धेरै साथीहरूले युट्युब च्यानल बनाउनु हुन्छ तर हामीले युट्युब प्रोफाइल लोगो युट्युब ब्यानर अरू अन्य सेटिङहरू कसरी युट्युब च्यानलमा सेट गर्ने आजको भिडियो बनाउनु खास कारण हाम्रो रहेको छ युट्युब च्यानल सम्बन्धीमा। नमस्कार, म प्रमोद चौधरी र मेरो युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। आजको हाम्रो भिडियो रहेको छ युट्युब ब्यानर सम्बन्धीमा। कसरी बनाउने त युट्युब ब्यानर। आउनुहोस् मसँग सिक्नुहोस्। अनि नयाँ आउनुभएको साथीहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। सुरु गरौँ आजको भिडियोलाई। सबैभन्दा पहिला हामीले चाहिँ प्ले स्टोरमा गएर यहाँ चाहिँ तपाईहरु चाहिँ सर्च गर्नुहोला क्यानभा एप्लिकेसन डाउनलोड गर्नुहोला। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु। मलाई चाहिँ अपडेट माग्दैछ, मैले अपडेट गर्दिन र म आफ्नो चाहिँ एप्लिकेसनमा गए। क्यानभा एप्लिकेसन ओपन गर्नुहोला सबै साथीहरूले। त्यसपछि यहाँ तपाईहरु चाहिँ सर्च लिस्टमा आउनुहोला। सर्च लिस्टमा आएर तपाईहरुले चाहिँ युट्युब ब्यानर लेख्नुहोला। युट्युब ब्यानर लेखेपछि अब तपाईलाई चाहिँ कुन मन पर्छ। यहाँ चाहिँ दुई किसिमको छ है। एउटा चाहिँ पेडेबल छ जुन चाहिँ तपाईको चाहिँ चल्दैन। प्रो भर्जनमा नगर्नु होला। खालीमा तपाईहरु चाहिँ बनाउन सक्नुहुनेछ है। अब म चाहिँ यहाँ चाहिँ सिलेक्ट गर्दैछु। एउटा राम्रो ब्यानर चुज गर्नु होला। एउटा राम्रो ब्यानर चुज गरेपछि मैले चाहिँ यो ब्यानर बनाउँछु है। तपाईहरुलाई चाहिँ जुन मन पर्छ त्यो ब्यानर तपाईहरु चाहिँ सिलेक्ट गर्नु होला। र अब यहाँ छ तपाईको यहाँ चाहिँ आफ्नो चाहिँ नेममा क्लिक गरेपछि यस्तो आउँछ। एडिटमा गएर तपाईहरु चाहिँ आफ्नो नेम चाहिँ लेख्न सक्नुहुनेछ है। तपाईको च्यानलको नाम के हो त्यो लेख्नु होला। म आफ्नो च्यानलको नाम लेखिसकेको छु यहाँ। यहाँ चाहिँ यसलाई एडजस्ट पनि गर्न सक्नुहुनेछ र तलको पनि मैले चाहिँ एडिट गर्छु। टिप्स युट्युब मैले चाहिँ यहाँ लेख्छु टिप्स युट्युब लेखिसकेको छु यहाँ। एन्ड लेट्स ग्रो लेख्छु म। लेट्स ग्रो टुगेदर यति लेखेर मैले चाहिँ यो यो तपाईको चाहिँ म टेक रिलेटेड युट्युब च्यानल बनाउँदैछु। मैले चाहिँ आफ्नो च्यानलको नाम लेखिसकेको छु र यसलाई चाहिँ ठुलो नै गर्छु म। यो चाहिँ यसरी अलि हेर्नमा अलि यो चाहिँ अप्ठ्यारो हुन्छ। यसलाई चाहिँ एडजस्ट गर्छु म। अझै म डाउन गर्छु यसलाई। यसलाई चाहिँ एडजस्ट गर्नु होला है। यसलाई म चाहिँ यहाँ एडजस्ट गरिसकेको छु। यति ठिक छ है। अझै यो भएन, यहाँसम्म ठिक छ। र यसलाई पनि मैले चाहिँ माथितिर नै तान्छु। ल यहाँ म लगिसकेको छु। यहाँ चाहिँ कलर पनि चेन्ज गर्न सक्नुहुनेछ है।
यहाँ कलरमा जानु होला। तपाईले चाहिँ कुन मन पर्छ त्यो कलर चाहिँ यहाँ चाहिँ राख्न सक्नुहुनेछ। ठिक छ, मैले चाहिँ यो कलर नै राखिदिएँ। यहाँ चाहिँ अलिअलि चेन्ज भएको छ। अब पिक्चरमा क्लिक गर्नु होला, त्यसपछि रिप्लेस गर्नु होला। रिप्लेस गरेपछि तपाईहरु चाहिँ आफ्नो कुनै पनि एउटा चाहिँ यहाँ फोटो राख्नु होला। मैले चाहिँ यहाँ फोटो राखेँ र फोटोको ब्याकग्राउन्ड कसरी हटाउने, यदि तपाईहरुलाई त्यो थाहा छैन भने तपाईहरु चाहिँ म सिकाइदिन्छु। ब्याकग्राउन्ड चाहिँ हटाउनको लागि कुनै पनि फोटोको यहाँ चाहिँ क्रोममा जानु होला। क्रोममा गएर यहाँ चाहिँ बिजी रिमुभमा क्लिक गरेपछि यहाँ चाहिँ अपलोड इमेजमा जानु होला। अपलोड इमेजमा यहाँ चाहिँ अब तपाईको चाहिँ कुन फोटो छ त्यो फोटोलाई हालेपछि ब्याकग्राउन्ड रिमुभ हुन्छ है। यति काम गरिसकेको छु र यो चाहिँ लेखेको के छ यसलाई चाहिँ म डिलिट गरिदिन्छु। यो मलाई चाहिँ चाहिँदैन। अब यति गरेपछि हाम्रो ब्यानर तयार भइसकेको छ र यसलाई अब चाहिँ म सेभ गरिदिन्छु है। माथिको आइकनमा सेभ छ एरो जस्तो, त्यसमा चाहिँ सेभ गर्नु होला। अब हाम्रो चाहिँ यो सेभ भइसक्यो र तपाईहरुलाई चाहिँ म अहिले देखाउँछु पनि यो ब्यानर चाहिँ कसरी मैले चाहिँ कसरी मैले चाहिँ राखेँ। केही छैन, यसलाई क्यान्सल गरिदिएँ र म पहिला चाहिँ ब्यानर हेर्छु आयो कि आएन हाम्रोमा। यहाँ चाहिँ हाम्रो फाइनली ब्यानर चाहिँ आइसकेको छ साथीहरु। अब तपाईहरुलाई चाहिँ म देखाउँछु है। अब यो लोगो चेन्ज गर्नु, अब पहिलाको लोगो म देखाउँछु, त्यसपछि म अहिले चेन्ज गरेर पनि देखाउँछु है। युट्युब खोलेर मैले तपाईहरुलाई चाहिँ लोगो देखाएँ। यस्तो लोगो रहेछ। अब यसलाई म चेन्ज गर्छु। त्यसको लागि क्रोममा आउनु होला। क्रोममा आएपछि तपाईहरुले चाहिँ यहाँ युट्युब छ, युट्युबमा क्लिक गर्नु होला। युट्युबमा क्लिक गरेपछि तपाईको चाहिँ यस्तो खोल्छ है। त्यसपछि 3 डट छ साइडमा, 3 डट खोल्नु होला र डेस्कटप साइड छ, डेस्कटप साइडमा क्लिक गर्नु होला। र यो चाहिँ ब्यानर राख्नको लागि तपाईहरु चाहिँ वाइटी स्टुडियो छ भने वाइटी स्टुडियोले तपाईहरु चाहिँ अनइन्स्टल गर्नु होला है केही समयको लागि। वाइटी स्टुडियो हुन्छ भने यो चाहिँ ब्यानर देखाउँदैन यसमा, सो अनइन्स्टल गरिहाल्नु होला है। अब त्यसपछि तपाईहरु चाहिँ के गर्नुपर्ने हुन्छ भने अब वाइटी स्टुडियो यहाँ लेखेको छ त्यसमा क्लिक गर्नु होला है। यो 3 वटा डारी छ, त्योमा 3 लाइनमा साइडकोमा क्लिक गरेपछि वाइटी स्टुडियोमा क्लिक गर्नु होला है। तपाईले चाहिँ जुन एप्लिकेसन डाउनलोड गर्नुभएको त्यो चाहिँ अनइन्स्टल गर्नु होला है। वाइटी स्टुडियोलाई अनइन्स्टल गर्नु होला है। त्यसपछि यति आएपछि अब तपाईहरुले चाहिँ कस्टमाइजेसन है। अब हाम्रो यो चाहिँ कस्टमाइजेसन हो। कस्टमाइजेसनमा क्लिक गरेपछि धेरै जुम भयो। त्यसपछि ब्रान्डिङमा क्लिक गर्नु होला। ब्रान्डिङमा क्लिक गरेपछि यहाँ हेर्नुभयो चेन्ज छ लेखेको, यहाँ चेन्जमा क्लिक गर्नु होला। चेन्जमा क्लिक गरेपछि अब यहाँ चाहिँ सिलेक्ट गर्नु होला आफ्नो ब्यानर जुन चाहिँ अहिले बनाउनु भयो त्यो ब्यानर चाहिँ सिलेक्ट गर्नु होला। अब हाम्रो चाहिँ ब्यानर सिलेक्ट भइसकेपछि यसलाई चाहिँ डन गर्नु होला र हाम्रो चाहिँ यहाँ फिनिश भइसक्यो है। अब तपाईहरुलाई चाहिँ म देखाउँछु है। अब म आफ्नो चाहिँ युट्युब च्यानललाई खोल्दैछु। यहाँ चाहिँ युट्युब च्यानलमा खोलेर यहाँ चाहिँ रिफ्रेस गर्छु म। सरी, हाम्रो चाहिँ भएको छैन अहिले, एउटा चीज गर्न मैले चाहिँ बिर्सेँ। यति राखेपछि यहाँ चाहिँ पब्लिस गर्नुपर्छ। पब्लिस गर्नु होला। अब हाम्रो चाहिँ पब्लिस भइसकेको छ। पब्लिस हुँदैछ हाम्रो। पब्लिस भइसकेको छ। तलमा देखाइसकेको छ चेन्ज पब्लिस्ड। अब म आफ्नो युट्युबमा आएँ र यहाँ चाहिँ मैले रिफ्रेस गर्छु है आफ्नो युट्युब च्यानललाई। र यहाँ चाहिँ युट्युब लोगोमा आएर युट्युब च्यानल आउँदैछ। यहाँ अहिले पनि पब्लिस भएको छैन, केही छैन। फेरिदेखि मैले चाहिँ यहाँ क्लिक गरेर देखाउँछु तपाईहरुलाई। फाइनली गाइज हाम्रो चाहिँ
पब्लिस्ड भइसकेको छ। सो गाइज यसरी तपाईँहरू पनि बनाउनु होला। र हाम्रो चाहिँ अलि अप्ठ्यारो के देखायो भने यो चाहिँ अलि हाम्रो चाहिँ मुख आएन है। तपाईँहरू चाहिँ त्यहाँ फोटोमा चाहिँ एडजस्ट गर्नु होला। मैले राम्रोसित एडजस्ट गरिनँ। सो गाइज यसरी तपाईँहरू चाहिँ राख्न सक्नुहुनेछ युट्युब ब्यानर है। यदि तपाईँहरूलाई अन्य अझै युट्युब सेटिङमा जानकारी गर्नु छ भने तपाईँहरू चाहिँ यो कुराहरू थाहा पाउने हुनुपर्छ। युट्युब लोगो कसरी बनाउने, युट्युबलाई सर्च लिस्टमा कसरी ल्याउने, अनि युट्युब भिडियो कसरी अपलोड गर्ने राम्रो तरिकाबाट जुन तरिकाबाट गरेपछि तपाईँको चाहिँ एसइओ स्कोर बढी हुन्छ र भाइरल हुने चान्स बढी हुनेछ। र थम्बनेल कसरी बनाउने सम्पूर्ण भिडियो डिस्क्रिप्सनमा लिङ्कमा राखिदिएको छु। साथीहरू भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।